पछिल्लो समय को एकदम चर्चित नायिका वर्षा श्रेयकोटी ने पछिल्लो समय में सार्वजनिक दुई घटना चितवन कांड र राउटे समूह का दुई युवती माथि दुर्व्यवहार भएको घटनाको बारेमा लामो स्ट्याटस लेखेकी छिन्। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समयको एकदमै चर्चित नायिकाको रूपमा हामीले वर्षा श्रेयकोटीलाई देख्न सक्छौँ। नायिका वर्षा श्रेयकोटी सामाजिक सञ्जालमा एकदमै सक्रिय हामीले देख्न सक्छौँ। बेला बेलामा वर्षा श्रेयकोटीले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसहरू एकदमै धेरै चर्चामा रहने गर्दछ। यसै क्रममा आज पनि पछिल्लो समयमा सार्वजनिक दुई घटना चितवन काण्ड र राउटे समूहका दुई युवतीमाथि दुर्व्यवहार भएको बारेमा नायिका वर्षा श्रेयकोटीले लामो स्ट्याटस लेखेकी छिन्। नायिका वर्षा श्रेयकोटी लेख्छिन्, के यो देशमा साँच्चै नै न्याय मरिसकेको हो? अहिलेको पछिल्लो समयमा सार्वजनिक दुई घटनाले त्यस्तै देखाउँछन्। आफ्नै बुवा सम्मानका ससुराबाबाट यौन उत्पीडन बेहोरेर शङ्कास्पद मृत्युवरण गरेकी सविता भण्डारी र राउटे युवती बलात्कृत भएका घटनाले हाम्रो समाजको विकृत पक्षलाई उजागर गर्दछ। न्याय दिने निकाय किन यस्ता घटनामा क्विक एक्सनमा उत्रिँदैनन्? यस्तो कारुणिक घटनालाई मसला बनाएर युट्युबरहरू संवेदनशील विषयमा चर्तिकला देखाइरहेका छन्। राज्यको न्याय प्रशासन भन्दा युट्युबरहरूको अपरेसन प्रभावकारी हुनु भनेको न्याय मर्नु नै हो। अझ रमाइलोको हिसाबले टिकटकमा लिपसिङको होडबाजी छ। घटना संवेदनशील छन्, त्यसैले मेरो विनम्र अनुरोध छ, यस्ता घटनालाई मजाकको विषय नबनाऊ। सक्छौँ भने हामी सबै मिलेर राज्यलाई दबाव सिर्जना गरौँ। व्यक्ति कसैले कसैलाई सजाय दण्ड दिन सक्दैन, त्यसका निम्ति हाम्रो न्याय प्रशासनलाई मजबुत बनाउन हामी सबैले प्रभावकारी सहयोग र दबाव दिनु राम्रो हुन्छ। युट्युब र टिकटकमा राखिएका भिडियोले सम्बन्धित परिवारलाई कति पीडा होला ख्याल गरौँ भन्दै नायिका वर्षा श्रेयकोटीले सामाजिक सञ्जालमा लेखेकी छिन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।